आउनुहोस् हामी एसया 40बाट चाहिँ हामी एसया 40को 28 देखि 31 मा म पाठ गर्नेछु। यसरी एसया 40 को 28 देखि 31 मा यसरी लेखेको छ, परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता, न लल्याक लुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पनि नलगाइ नसक्नुको छ। उहाँ लल्याक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानीहरूलाई पनि लल्याक लुलुक हुनेछन् र थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। तर परमप्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदै जानेछन् र उनीहरू चिल झैँ पखेटाले उभो उभो उड्नेछन् र उनीहरू दगुर्नेछन्, थकित हुने छैनन् र उनीहरू हिँड्नेछन् र लल्याक लुलुक हुने छैनन् भन्छ। आमेन। यो लल्याक लुलुक भनेको चाहिँ गल्ने छैनन् भने है, फेरि लल्याक लुलुकै भयो भन्छ नि, त्यो भनेको गलेको भनेको के, त्यो चाहिँ उनीहरू गल्ने छैनन् भनेको है। अब हामी यहाँ देख्छौँ विशेष गरी यहाँ चाहिँ यशायाले परमेश्वर सनातनका परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ व्याख्या गर्दैछ र कसरी परमेश्वरले चाहिँ दुर्बल व्यक्तिहरूलाई शक्ति दिनुहुन्छ होइन, कसरी चाहिँ एउटा अनि नयाँ ऊर्जा दिनुहुन्छ र उनीहरू चाहिँ के हुने छैनन् रे, अनि उनीहरू चाहिँ नयाँ बल पाउँदै जानेछन् र चिलहरू चाहिँ पखेटाले उभो उभो चढ्नेछन् भनेछ। उनीहरू दगुर्नेछन्, थकित हुनेछन् तर गल्ने छैनन् भनेछ है यहाँ। र जसरी सोलोमनले हितोपदेशको पुस्तकमा के भन्छ, ए अल्छी कहिलेसम्म सुत्छस् होइन, कमिला कहाँ गएर सिक भन्छ नि होइन सोलोमनले। त्यस्तै आज हामी पनि कमिला कहाँ होइन, अब हामी चिल कहाँ गएर सिकौँ है, चिलबाट हामीले के कुरा सिकौँ आज चाहिँ। अनि यहाँ भनेको छ, किन यहाँ भन्दैछ, किनभने उनीहरूले चिलले चाहिँ पखेटाले उभो उभो उड्नेछन् भने चाहिँ नयाँ बल पाउँदै जानेछन् र उनीहरू चिलहरूले चाहिँ पखेटाले उभो उभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन् र उनीहरू हिँड्नेछन् र लल्याक लुलुक हुने छैनन् भन्छ है। आज हामी चाहिँ चिलबाट, चिलको मानसिकताबाट हामी केही कुराहरू सिक्नेछौँ है त। विशेष गरी किनभने परमेश्वरले बनाउनु भएको हरेक कुरा असल छ र त्यो सबै कुराहरूबाट हामीले केही न केही सिक्नु सक्छौँ। र आज चाहिँ हामीले चिलको मानसिकता सिक्छौँ र त्योबाट चाहिँ हामी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज हामीले विशेष गरी सिक्नेछौँ है। विशेष गरी अनि हामी चाहिँ अब सुगा जस्तो हुनु हुँदैन है, हामी चाहिँ चिल जस्तो हुनुपर्छ। तपाईँहरूले कस्तो हुनुपर्छ अरे, चिल जस्तो। किनभने सुगा धेरै बोल्छ नि त होइन, अर्का कपी गर्छ, प्यार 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 धेरै बोल्छ, तर सुगा धेरै माथि उड्नु सक्दैन है, बुझ्नुभयो। तर चिल धेरै बोल्दैन, तर ऊ कहाँ उड्छ, एकदम हाइटमा उड्छ है, उसको महानता एकदम ठुलो छ है। चिल भनेको चाहिँ चराहरूको राजा, आकाशको राजा भनेर चिललाई चिनिन्छ है, किनभने त्यो एरिया उसको हो है। त्यही कारण चिलको महानतालाई हामी त्यहाँ बुझ्न सक्छौँ होइन। ऊ धेरै थोरै बोल्छ तर ऊ धेरै माथि उड्छ है। आज चिलबाट चाहिँ हामीले केही 5वटा कुराहरू चाहिँ हामीले सिक्नेछौँ। पहिलो नम्बरमा सङ्गत है त, पहिलो नम्बरमा छ सङ्गत। अब सङ्गत भनेको के हो त है, सङ्गत भनेको अब इङ्ग्लिसमा फेलोसिप भन्छ, त्यो भनेको चाहिँ टु फेलोज इन द सेम सिप भनेको है। फेलोसिपलाई चाहिँ त्यसरी व्याख्या गरेको छ। अब नेपालीमा सङ्गत भनेको चाहिँ कुनै दुई व्यक्तिले के गर्छ, एकअर्कामा सङ्गत गरेको चाहिँ सङ्गति भन्छ है। त्यो कारणले चाहिँ पहिलो नम्बरमा छ सङ्गत। अब हामी देख्न सक्छौँ चिल कहिले पनि अरू सानो चराहरूसँग उड्दैन है। चिल कहिले भँगेरासँग उड्छ, उड्दैन। कहिले कागसँग उडिरहेको देख्नु भएको चिल तपाईँले, चिल भनेको चिलसँग मात्रै उड्छ होइन, चिलले कहिले पनि अर्को सङ्गत गर्दैन, बुझ्नुभयो। चिलले के छ, इगल अलवेज फ्लाइज विथ इगल्स है। चिल जहिले पनि चिलसँगै उडिरहेको छ। ऊ बरु एक्लै उड्छ, तर उसले भँगेरा डाङ्ग्रे साङ्ग्रे कागसाग यस्तो सानो चिनो चरासँग चाहिँ ऊ कहिले पनि उड्दैन, किनभने उसको के छ, सङ्गत चाहिँ के छ, चिलसँग मात्रै हुन्छ, जोसँग उसको के त सबै कुराहरू मिल्छ है। अनि त्यस्तै क्रिस्चियनहरूले पनि के गर्नुपर्छ, हामीले पनि क्रिस्चियनहरूकै सङ्गत गर्नुपर्छ होइन। जसरी चिलले के गर्छ, आफ्नै जस्तो आफू जस्तै व्यक्तिहरूको सङ्गत गर्छ, त्यसरी नै क्रिस्चियनहरूले पनि के गर्नुपर्छ, संसारको सङ्गत गर्नु हुँदैन। किनभने बाइबलले हामीलाई के भन्छ, प्रभु येशूले हामीलाई स्वर्गीय स्थानहरूमा बसालिसक्नु भएको छ भन्छ, अहिले नै के येशूसँगै होइन, परमेश्वरले। त्यही कारणले कहिलेकाहीँ हामी संसारको मानिससँग सङ्गत गरेर के गर्छौँ, हामी संसारिक हुन थाल्छौँ होइन, संसारको कुराहरू हामी सोध्छौँ होइन। जसरी चिलले अरूको सङ्गत गर्दैन, हामी क्रिस्चियनहरूले पनि के गर्नुपर्छ, अनि त्यो तल तल उड्ने चराहरूको उसले सङ्गत गर्दैन क्या, त्यस्तै क्रिस्चियनहरूले पनि के गर्नु हुँदैन, न्यारो माइन्डेड भएको, सानो सोच भएको मान्छे, गलत सोच भएको मान्छेहरूको कहिले पनि के गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन है। सांसारिक सोच भएको मान्छे जसले तपाईँलाई तल झार्न खोज्छ होइन,
त्यस्तो व्यक्तिहरूको के गर्नु हुँदैन, तपाईँले कहिले पनि सङ्गत गर्नु हुँदैन। भने कस्तो खाले व्यक्ति होइन, कुरा काट्ने के, यताको कुरा गरेर उता लाउने होइन, तपाईँले भलाइ गरेको कहिले पनि नदेख्ने होइन, त्यस्तो खाले व्यक्तिको चाहिँ मुखले ठिक्का पार्ने, देखाउने अनुहार एउटा होइन, देखाउने अनुहार एउटा तर व्यवहार चाहिँ अर्को होइन, त्यस्तो ढोङ्गी मानिसहरूको सङ्गत कहिले पनि गर्नु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो प्रभु येशूले चाहिँ मत्ती 23 अध्यायमा 7-8 चोटि ढोङ्गीहरू किन भन्नुभयो भन्दाखेरि चाहिँ प्रभु येशूलाई पनि त्यस्तो चाहिँ कति पनि मन पर्दैन त्यस्तो व्यक्तिहरू है, मान्छेको अगाडि ठिक्क पार्ने तर पछाडिबाट चाहिँ के गर्ने, हाम्रो कुरा काट्ने त्यस्तो व्यक्तिहरू हो। अनि असल खराब सङ्गतहरू चाहिँ कहिले पनि नगर्नुहोस् भनेर चाहिँ बाइबलले पनि हामीलाई त्यही भन्छ होइन। जसरी चिलबाट पनि हामीले त्यो कुरा सिक्न सक्छौँ होइन, जसरी चिलले अरूको सङ्गत गर्दैन त्यस्तै हामीले पनि खराब व्यक्तिहरूको, सांसारिक व्यक्तिहरूको सङ्गत हामीले यसरी गर्नु हुँदैन। तर पहिलो कुरन्थीमा लेखेको छ, पहिलो कुरन्थी 15:33मा, पहिलो कुरन्थी 15:33मा यसैले आज यो सबैलाई थाहा भएको भयो यो पहिलो कुरन्थी 15:33मा, र सबैले म पछि भन्नुहोस् है त। धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन्। चाहिँ पावलले के भन्छ, धोका नखाओ भन्छ, डोन्ट बी डिसिभ, धोका नखाओ, खराब सङ्गतले के गर्छ, असल चरित्रहरूलाई बिगार्छ भन्छ। त्यहाँ तपाईँले उद्धार पाउनुभयो, तपाईँ क्रिस्चियन बन्नुभयो, तर फेरि सङ्गत गलतै गर्नुभयो भने तपाईँ पनि त्यो मान्छे जस्तै हुनु, तपाईँको राम्रो चरित्र पनि के गरिदिन्छ, त्यो खराब मान्छेले बिगारिदिन्छ। त्यो बाइबलले चाहिँ हामीलाई त्यसरी वार्निङ दिएको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। दोस्रो कुरन्थीको पुस्तकमा, दोस्रो कुरन्थी 6:14मा, दोस्रो कुरन्थी 6:14मा, दोस्रो कुरन्थी 6:14मा यसो लेखा छ, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा ननारियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रिस्टको बेलियालसँग के एकता, अनि विश्वासीको अविश्वासीसँग के हिस्सा। अझै 16मा लेखेको छ, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध, किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिरहरू हौ, र जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा बस्नेछु र उनीहरूको बिचमा हिँड्नेछु, अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा प्रजा हुनेछन् भनेको छ। आमेन। त्यही भएर यहाँ भनेको छ एउटै जुवामा ननारियो भन्छ पावलले है, गएर चाहिँ जोतिएर हिँड्ने होइन, संसारको मानिसहरूसँग चाहिँ एउटै जुवामा ननारियो भन्छ। भनेको त गाँसिएको भनेको है, संसारसँग हामी गाँसिनु भएन होइन। र तपाईँले देख्नु भएको छ कसरी चाहिँ त्यो गोरुलाई जुवा हालेर होइन के गर्छ, त्यो जोत्छन् नि होइन, त्यसरी नै हामी सांसारिक मान्छेहरूसँग पनि हामी त्यसरी नै नारिनु हुँदैन भनेपछि। त्यही भएर अधर्म, धार्मिकताको अधर्मसँग के सङ्गति भन्छ भनेको के सरोकार होइन, अँध्यारो र उज्यालो मिल्छ मिल्दैन, त्यस्तै चोर र पुलिस मिल्छ मिल्दैन, त्यस्तै संसार र हामी भने त्यस्तै हो, उल्टो कुरा हो यो चाहिँ, यो कहिले पनि मिल्दैन, योसँग के सरोकार भनेर भन्छ। त्यही भनेर चाहिँ परमेश्वरको मन्दिरको मूर्तिसँग के सरोकार भन्छ है। संसारको मान्छेको मन्दिरमा चाहिँ मूर्ति मात्रै हुन्छ, तर परमेश्वरको मन्दिर त हामी आफै हो है। त्यो कुनै पनि जीवित चाहिँ कुनै पनि मूर्ता पत्थरहरूमा चाहिँ परमेश्वर बास बस्नुहुन्न भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर अविश्वासको सङ्गतदेखि पनि सावधान भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। रोमी 12:2मा यसो लेखेको छ, रोमी 12:2मा, अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाओ भन्छ। आमेन। त्यही भएर यस संसारसित एक नासी नहो भनेको एउटै नहो, अघि भनेको जस्तै ननारियो भनेको एउटै नहो, एक नासी नहो भन्छ। तर यहाँ के भनेको छ, परमेश्वरको इच्छालाई बुझ्दै मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाओ भन्छ है। भजन सङ्ग्रह 1मा पनि, भजन सङ्ग्रह 1:1मा मैले हेर्छु बाइबलको पद किन धेरै ल्याउँदैछु, किन म व्यक्तिगत व्याख्या गर्न चाहन्न है, बाइबलले नै हामीलाई यसको बारेमा भन्छ। यसो लेखेको छ भजन सङ्ग्रह 1:1मा यसो लेखेको छ, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन। चाहिँ खराब सङ्गत नगर्ने मानिस चाहिँ कस्तो हो अरे, धन्यको हो भन्छ मानिस। त्यही भएर भनेको छ, जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न त पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, त्यस्तो मानिस चाहिँ के हो, धन्यको हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो कुरन्थी 5:11मा
पहिलो ग्रन्थी 5:11 पहिलो ग्रन्थी 5:11 यसरी लेखिएको छ, तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुतहा हो भने त्यससँग सङ्गत नगर्नु भने अब मैले तिमीहरूलाई लेखेको छु र त्यस्तो सङ्गत खाँदै नखानु पनि भन्छ। अब यसको सन्दर्भलाई बुझौँ है त, माथिको पदमा लेखेको छ, तर पनि यस संसारका जम्मै व्यभिचारीहरू वा लोभीहरू वा धुतहाहरू वा मूर्तिपूजक गर्नेहरूसँग सङ्गत नगर्नु भनेको चाहिँ होइन भन्छ। भन्न खोजेको संसारसँग हिँड्दैन हिँड्ने भन्न खोजेको होइन, तर कस्तो व्यक्तिसँग चाहिँ सङ्गत नगर भन्छ पावलले। हेर्नुहोस् है, किनकि त्यसो हो भने त तिमीहरू यस संसारबाटै निस्किजानु पर्छ होइन। कसैको पनि सङ्गत नगर्ने भन्दा संसारबाट निस्किएपछि मात्रै त्यस्तो सम्भव छ। तर यहाँ 11 पदमा के भन्छ पावलले, तर भाइ कहलिएर पनि भन्छ, भन्न खोजेको विश्वासी भएर पनि होइन, विश्वासी भएर पनि जो व्यभिचारी छ, मूर्ति पूजा गर्दै हिँड्छ, लोभी छ होइन, त्यस्तो खाले व्यक्तिको चाहिँ सङ्गत नगर्नु भनेर चाहिँ पावलले भन्छ। जो ढोङ्गीहरू क्या, आफूले विश्वासी भन्ने तर चरित्रमा चाहिँ के छ, दागी टागहरू होइन, मन चाहिँ कालो भयो, त्यस्तो मान्छेहरूसँग चाहिँ सङ्गत नगर्नु भनेर चाहिँ यहाँ पावलले भन्छ। त्यस्तो मान्छेसँग त बसेर खाँदा पनि नखानु भन्छ पावलले होइन। अझै कठोर बाइबलको वचन कठोर छ होइन। कति समय हामी डिप्लोमेटिक हुन खोज्छौँ होइन, तर बाइबलले स्ट्रेट भन्छ होइन। पावलले के भन्छ, खाँदै पनि नखानु अरे त्यस्तो व्यक्तिसँग चाहिँ पावलले चाहिँ त्यो हामीलाई भन्दछ है। किनभने यो भित्र मण्डलीभित्रको कुरा गर्दैछ पावलले कोरिन्थीको पुस्तकमा। अझै हामी एक्सट्रिममा जान्छौँ भने पावलले अर्को कुरा के भन्छ, रोमी 16:17 हेर्नुहोस् है, त्यहाँ लेखेको छ। अब ढोङ्गी क्रिस्चियनहरूबाट नि सङ्गत गर्नु भएन, अब अर्को झुटा शिक्षकहरूको पनि सङ्गत गर्नु भएन। यसो लेखेको छ रोमी 16:17 र 18 यसो लेखेको छ। रोमी 16:17 र 18 यसो लेखेको छ, अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यस शिक्षाको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस भन्छ। टाढा बस भनेको छ है, तिनीहरूसँग ल ठिकै छ त नि, मिलेन के अरे सँगै बसौँ भनेर भनेको छ यहाँ पावलले होइन। टाढा बस भनेको छ होइन, त्यस्तो व्यक्तिबाट टाढा, जोसँग हाम्रो शिक्षा सिद्धान्त मिल्दैन त्यस्तो व्यक्तिबाट चाहिँ टाढा बस भनेको छ। किनकि त्यस्ता मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर तिनीहरूले आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली वचन र चिप्ला कुराहरूद्वारा तिनीहरूले सोझाहरूका हृदयलाई धोका दिन्छन् भनेको छ। जोसँग हाम्रो शिक्षा मिल्दैन, मण्डलीको सार मिल्दैन, त्यस्तो व्यक्तिसँग चाहिँ त्यस्तो व्यक्तिलाई चिनिराख, त्यहाँ चाहिँ पहिला चिनिराख र त्यस्तो व्यक्तिबाट टाढा बस भनेर चाहिँ पावलले हामीलाई त्यस्तो व्यक्तिको सङ्गत गर्नु हुँदैन भनेर चाहिँ पावलले हामीलाई भन्दछ। सिधा सोझाहरूका हृदयहरूलाई के गर्छन्, तिनीहरूले धोका दिन्छन्, मिठो बोल्छन् तर के गर्छन्, झुटा कुराहरू चिप्लो कुराहरू गरेर चाहिँ गर्छन्, मान्छेलाई बहकाउँछन् भनेर चाहिँ पावलले यहाँबाट चेतावनी दिएको कुरा पनि हामीले देख्न सक्छौँ। तर हामीले अब सङ्गत चाहिँ कस्तो गर्ने भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको है, हिब्रू 12:2 किनभने उहाँ चाहिँ हाम्रो असल मित्र साथी चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो हिब्रू 12:2 लेखेको छ यसरी, हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेरौँ, येशूलाई हेर्दै जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको साहसमा सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो र जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो र उहाँलाई यस हेतुले विचार गर कि तिमीहरू थकित नहो र आफ्नो मनहरूमा हताश नहो। आमेन। तर हामीले येशूलाई हेर्नु पऱ्यो, उहाँको सङ्गत हामीले गर्नु पऱ्यो, जसले चाहिँ के भनेको छ यहाँ, आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको साहसमा सहनुभयो भनेर चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ। पहिलो नम्बरमा हामीले प्रभु येशू ख्रीष्टको परमेश्वरको सङ्गत गर्नु पऱ्यो। अब दोस्रो नम्बरमा उहाँका मानिसहरूको सङ्गत गर्नु पऱ्यो है। पहिलो कुरिन्थी 11:1 पहिलो प्रभु येशू ख्रीष्टको सङ्गत गर्नु पऱ्यो र दोस्रोमा चाहिँ उहाँका मानिसहरूको सङ्गत गर्नु पऱ्यो। यसरी आएको छ, पावलले यसरी भन्छ यहाँ पहिलो कुरिन्थी 11:1 होइन, पावलले भन्छ 11:1 जसरी म ख्रीष्टको देखासेखी गर्छु त्यसरी नै मेरो देखासेखी गर्ने हो भन्छ। तर हामीले परमेश्वरका मानिसहरूको क्रिस्चियनहरूको हामीले देखासेखी गर्ने है। त्यो कारण चाहिँ बाइबलले चाहिँ हामीलाई त्यही भन्छ, हाम्रो जुन अग्र पास्टर जो छ उहाँहरूको चाहिँ देखासेखी त्योहरू पावलले त्यही भन्छ, जसरी मैले ख्रीष्टको देखासेखी गर्छु तिमीहरूले पनि के गर, मेरो देखासेखी गर होइन।
त्यही कारण यदि मैले ख्रिस्टलाई पछ्याउँछु भने मात्रै तपाईँले के गर्ने हो, मेरो देखासेखी गर्नु। तर मैले ख्रिस्टलाई पछ्याउँदिनँ, आफ्नै अनुसार हिँड्छु भनेपछि तपाईँहरूले मेरो देखासेखी गर्नु हुँदैन। त्यही भएर यहाँ पावलले पनि त्यही भन्छ, जसरी मैले ख्रिस्टको देखासेखी गर्छु होइन, किनभने उसले ख्रिस्टको देखासेखी गर्छ, त्यही भएर हामीले उसलाई उसको देखासेखी गर्न सक्छौँ, उसको उदाहरणलाई हामीले पछ्याउन सक्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामीले उहाँका मानिसहरूको पनि हामीले सङ्गत गर्नुपर्छ है त। हितोपदेश 13 को 20 मा हितोपदेश 13 को 20 मा यसो लेखेको छ, जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान बन्नेछ, मूर्खहरूको साथमा लाग्ने मानिस नष्ट हुनेछ के भनेको छ। जोसँग हिँड्यो ऊ त्यस्तै हुन्छ होइन। एउटा के अरे कथा भनेको थियो कि एउटा व्यक्तिले एउटा मौरी रहेछ अरे, झिँगासँग हिँड्न थालेछ अरे, अनि त्यहाँपछि के भयो अरे, के भएछ अरे त्यहाँपछि अब झिँगा त फोहोरमा जान्छ होइन, ऊ पनि त्यही जान थाल्यो भने ऊ त म मौरी हो भन्ने कुरो बिर्स्यो क्या उसले। किनभने अब ऊ त फुलफुलमा गएर रस चुस्दै ऊ त मह निकाल्ने मान्छे, अब झिँगाको सङ्गत गरेर गएको फोहोरमा डुल्दै हिँडेर होइन। त्यस्तै यहाँ बुद्धिमानसँग हिँड्ने मान्छे के हुन्छ अरे, बुद्धिमानै हुन्छ होइन। त्यो कारणले सङ्गतले धेरै फरक पार्छ। त्यो भएर तपाईँ कोसँग हिँड्ने हुनुहुन्छ अलिकति विचार गर्नु पर्यो है। त्यो कारणले जवानहरूले पनि हाम्रो आमा बुवा दाजुभाइ सबैजनाले के गर्नु, म कोसँग हिँडिरहेको छु, कोसँग बसिरहेको छु, कोसँग बोलिरहेको छु, त्यसले चाहिँ हामीलाई इफेक्ट गर्छ। म तू जस्तो हुन्न भने पनि हामी उसँग हिँड्छौँ बस्छौँ बोल्छौँ हामी त्यो भइहाल्छौँ क्या, त्यसले इफेक्ट हामीलाई जसरी पनि पार्छ। त्यो कारणले त्यही भन्छ, बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमानै हुन्छ, तर मूर्खहरूको साथमा लाग्ने मानिस चाहिँ नष्ट हुन्छ भनेको चाहिँ है। त्यही भएर बाइबलले चाहिँ हामीलाई त्यो वार्निङ दिन्छ है। त्यो कारणले हिब्रू 10 को 25 मा, त्यही भएर हामीलाई त्यो महानाज्ञा त्यही भएर दिएको है, हिब्रू 10 को 25 मा। त्यही भएर एकसाथ भेला हुन नछोडौ भनेको कारण के हुन्छ, सङ्गतले हामीलाई असर पार्छ। त्यही भएर चाहिँ शनिबार आउनु कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ, किनभने 6 दिन त अब बाहिरी मानिससँग डुलेपछि अब एक दिन त अब फेरि अनि परमेश्वरको मानिसहरूको आउनु पऱ्यो नि त, जबरजस्ती भयो भने होइन। अब आउनु त सबै दिन आएको राम्रो होइन, एक दिन भयो भने आयो भने त अलिकति इफेक्ट गर्छ कि भनेर चाहिँ के गर्नु पऱ्यो यहाँ। त्यही भनेर कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ होइन। त्यहाँ चाहिँ त्यो किनभने सङ्गत गर्नको लागि सङ्गति भन्छ नि, त्यो सङ्गत गर्न आएको हामी यहाँ सबै, म तपाईँहरूसँग सङ्गत गर्न, तपाईँ मसँग सङ्गत गर्न, अनि हामी सबैजना परमेश्वरको सङ्गत गर्न चाहिँ हामी यस मण्डलीमा आएको हो। त्यही भएर हामीले चाहिँ उहाँको सङ्गत यसरी मण्डलीमा हामी भेला भएर हामी सबैजना एकअर्कामा सङ्गति गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। त्यही भएर पहिलो नम्बर सिक्ने कुरा के रहेछ अरे, सङ्गत है। चिलबाट सिक्ने कुरा के रहेछ अरे, पहिलो सङ्गत है। त्यही भएर जो पाए त्यसमा सङ्गत, म को हो भनेर चिनेर हामीले त्यस्तै व्यक्तिहरूसँग मात्रै सङ्गत गर्नु पऱ्यो। त्यही भएर चिलले कहिले पनि आफ्नो ओहदालाई छोडेर कहिले पनि तल आएर ऊ खराब कुराहरूसँग सङ्गत गर्दैन, ऊ कहिले पनि त्यसरी निचा हुँदैन। त्यसरी हामी पनि के गर्नु पऱ्यो, हामी स्वर्गका मानिसहरू भएर हामी स्वर्गका परमेश्वरका मानिसहरूसँग हामीले के गर्नु पऱ्यो, सङ्गत गर्नु पऱ्यो भने चाहिँ बाइबलले हामीलाई भन्छ। दोस्रो नम्बरमा छ, दोस्रो नम्बरमा चिलबाट सिक्ने पर्ने कुरा चाहिँ दोस्रो नम्बरमा छ चिलको निडरता। निडरता भनेको अर्थ ऊ कुनै पनि कुरादेखि डराउँदैन है। निडरता, चिलको निडरता, किनभने ऊ डराउँदैन है। जब आकाशमा ठुलो आँधी भेरी आउँछ होइन, ठुलो वर्षाको लागि कालो बादल भेला हुन्छ, अनि के हुन्छ भन्दाखेरि सानो सानो चरा नि डाङ्ग्रा फट्याङ्ग्रा के हो होइन, काग साग सबैजना के भन्छ डराएर सबै आफ्नो गुणभित्र लुक्न जान्छ होइन। तर चिल चाहिँ के हुन्छ, अब गुणबाट निक्लिन्छ ठ्याक्क के जब आँधीभरि आउँछन्, किनभने उसलाई चाहिँ त्यो कुरा मनपर्छ चिललाई चाहिँ, र उसले चाहिँ के गर्छ, त्यो आँधीभरिको सहायताले ऊ अझै माथि के गर्छ, बादलहरूको माथि पुग्छ। किनभने उसलाई चाहिँ के चाहिन्छ, ठुलो बतास चाहिन्छ। उसलाई उड्नको लागि के चाहिन्छ, हावा एकदमै जरुरी छ। त्यो ठुलो बतासले के गर्छ, उसले त्यसलाई चाहिँ एकदमै फाइदा स्वरूप के गर्छ, उसले अझै माथि उड्ने चाहिँ उसले के गर्छ, त्यसलाई चाहिँ एउटा मौकाको रूपमा लिन्छ र उसले के गर्छ, अझै जति माथि भन्दा पनि अझै ऊ माथि उड्न थाल्छ। अनि उसले चिलले के गर्छ भन्दाखेरि चाहिँ त्योसँग चाहिँ ऊ डराउँदैन, उसले के गर्छ त्यसलाई फेस गर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्दछौँ है। त्यहाँबाट चाहिँ चिलले के गर्छ, त्यो जुन भनौँ न चट्टान जतिसुकै ठुलो परे पनि, पानी जतिसुकै भारी वर्षा भए पनि ऊ के गर्दैन, त्यो कुरासँग डराउँदैन र ऊ निस्किन्छ, त्यसलाई के गर्छ, उसले फेस गर्छ भन्ने कुरा चाहिँ अनि हामीले चाहिँ त्यहाँ देख्न सक्छौँ है। त्यसरी नै हामीले क्रिस्चियनहरू भइसकेपछि पनि हामीले के गर्नुपर्छ, हामीले कहिले पनि समस्याहरूदेखि परीक्षाहरूदेखि
कहिले पनि आउने जिन्दगीमा आउने आँधीहरूदेखि चाहिँ हामी कहिले पनि डराउनु हुँदैन। आमेन। त्यो एउटा याकुबको पुस्तकमा भनेको छ हेर्नुहोस् है, याकुबले के भन्छ, याकुब 1को 2देखि 4मा, याकुब 1को 2देखि 4मा यसो लेखा छ, यसो लेखा छ यहाँ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ यसलाई पुरा आनन्द सम्झ भन्छ है। डराएर घरभित्र पस भनेको छ यहाँ होइन, के भनेको छ बाइबलले, तर यसलाई पुरा आनन्द सम्झ भन्छ कि यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ र धीरजलाई आफ्नो सिद्ध काम गर्न दियो कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो। आमेन। त्यो कारणले परीक्षा हामीमा किन आउँछ, किनकि त्यसले के गर्छ, त्यो विश्वासको जाँचले के गर्छ, अनि धीरज उत्पन्न, हामीमा धैर्य उत्पन्न गराउँछ। हामीले परमेश्वरलाई कति भरोसा गरेर रहेछौँ त्यो कुरा चाहिँ त्यो परीक्षामा जाँचमा देखा पर्छ होइन। त्यो कारणले त्यही भन्छ। अनि त्यो धैर्यताले के गर्छ, हामीमा सिद्धता ल्याउँछ भन्छ। जति हामी उहाँमा धैर्य हुन सिक्यौँ, उहाँमा भरोसा गर्न सिक्यौँ, त्यसले के गर्छ, हामीलाई अझै सिद्ध बनाउँदै लान्छ। अनि कुनै पनि कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो भन्छ, ताकि हामीलाई पूर्णतामा लानको लागि, अझ हामीलाई बलियो र सिद्ध बनाउनको लागि के गर्नुहुन्छ, परमेश्वरले हामीलाई त्यस्तो अवस्थामा हाल्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो कारणले जो मान्छेले धेरै परीक्षाहरू फेस गर्छ त्यो कुरामा विजय पाउँछ, त्यो मान्छे के हुन्छ, सधैँ बलियो हुन्छ, ऊ सिद्ध हुन्छ भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है त। त्यो एउटा यहाँ 12 पदमा पनि त्यही भनेको छ। 12 पदमा यसो लेखा छ, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ भन्छ। आमेन। एउटा चाहिँ यहाँ भनेको छ जीवनको मुकुट पाउनेछ भन्छ। कस्तो व्यक्तिले भन्दाखेरि जो परीक्षामा स्थिर रहन्छ भन्छ होइन। 5वटा मुकुटमध्ये एउटा मुकुट कसरी पाइँदो रहेछ, जो परीक्षामा स्थिर रहन्छ होइन, त्यो व्यक्तिले चाहिँ के पाउँछ, जीवनको मुकुट पाउँछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। कि त्यही भएर चाहिँ यदि हामी डरायौँ भने हामी कहिले पनि परीक्षामा स्थिर रहन सक्दैनौँ। पहिलो पत्रुस 1को 1देखि, पहिलो पत्रुस 1को 6देखि है त, पहिलो पत्रुस 1को 6देखि 7सम्म, पहिलो पत्रुस 1को 6देखि 7सम्म यसो लेखा छ, अहिले केही समयका निम्ति खाँचो परिगयो भने तिमीहरू नाना प्रकारका परीक्षाहरूद्वारा दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ र तिमीहरूको विश्वासको यो जाँच चाहिँ यो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ। येशू ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस् र उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपुर भएको आनन्दले खुबै आनन्द मनाउँछौ भन्छ। आमेन। है यहाँ त्यही भनेको छ होइन। त्यो कारणले यो विश्वासको जाँच चाहिँ कस्तो जाँच हो अरे भन्दाखेरि चाहिँ आगोद्वारा जाँचिएको सुनभन्दा पनि बढी बहुमूल्य छ अरे होइन, त्यस्तो खाले विश्वास। अनि यो चाहिँ त्यो कारणले चाहिँ यो विश्वासको जाँचमा पर्दाखेरि चाहिँ यो परीक्षाहरू आउँदाखेरि चाहिँ कतिसम्म हामी दुखित हुन्छौँ पनि, तर त्यो हामीले पाएको मुक्तिमा चाहिँ हामी आनन्द मनाउँछौँ र त्यो आउने समयमा चाहिँ यो हाम्रो सहेको दुःख, कष्ट, पीडा सबै कुरा चाहिँ एक दिन महिमा र आदरको कारण बन्नेछ भनेर चाहिँ अनि यहाँ चाहिँ के अरे पत्रुसले चाहिँ हामीलाई त्यसरी भन्दछ है त। यूहन्ना 16को 33मा पनि यहाँ प्रभु येशूले पनि त्यही भन्नुभयो होइन, तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु होइन। किनभने प्रभुले चाहिँ कहिले पनि झुटो आश्वासन दिनु भएन कि चेलाहरूलाई होइन। के अरे चाहिँ जे हुन आउँदैछ त्यो कुरा स्ट्रेट कुरा चाहिँ उहाँले आफ्नो चेलाहरूलाई बताउनु भयो। त्यही भन्नुभयो यहाँ म 33मा, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। त्यही भएर चाहिँ यहाँ भनेको छ। अनि प्रभुले चाहिँ कहिले पनि आनन्द हुन्छ, शान्ति हुन्छ होइन, पुरा लग्जरी लाइफ हुन्छ भनेर कहिले पनि कुनै पनि ठाउँमा भन्नुभएको छैन है। तिमीहरूलाई सङ्कष्ट हुनेछ मात्रै भन्नुभएको छैन प्रभुले, जहाँ पनि तिमीहरूलाई कुट्छ, पिट्छ होइन, सभाघरबाट निकालिदिन्छ होइन, मेरो नाउँमा सताउँछ होइन, सबै कुरा चाहिँ
त्यस्तो मात्रै कुरा चाहिँ उहाँले चेलाहरूलाई जुन सत्य कुरा बताइदिनु भयो त्यो कुराद्वारा तिनीहरूलाई शान्ति मिलोस् भनेर चाहिँ अनि चाहिँ प्रभुले चाहिँ स्ट्रेट कुरा गर्नुभएको पनि हामीले त्यहाँ देख्न सक्छौँ। त्यो कारणले चाहिँ हामीलाई किन परमेश्वरले चाहिँ परीक्षामा हाल्नुहुन्छ, किन हामी गाह्रो परिस्थितिबाट हामी जाँदाखेरि हामी किन डराउनु हुँदैन भन्दाखेरि किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ है। त्यही भएर पहिलो कुरिन्थी 10:13ले हामीलाई भन्छ, पहिलो कुरिन्थी 10:13ले यसरी लेखेको छ, यसरी यहाँ भनेको छ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू कुनै परीक्षा तिमीहरूमाथि आइपरेको छैन। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथै उम्किने बाटो पनि बनाउनुहुनेछ भन्छ। आमेन। त्यही भएर भनेको छ परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, के अरे, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि भनेको चाहिँ हामीले सहनै नसक्ने भन्दा बढी परीक्षामा कहिले पनि परमेश्वरले हामीलाई पार्नुहुन्न। तर कसैलाई परमेश्वरले एकदमै ठुलो परीक्षामा हाल्नुभएको छ, एकदमै धेरै कष्ट पीडा उसलाई सहन दिनुभएको छ भने ऊ त्यसको योग्य भएर परमेश्वरले दिनुभएको होइन। कसैलाई पनि सहन नसक्ने परीक्षामा कहिले पनि परमेश्वरले हाल्नुहुन्न होइन। हामीले देख्छौँ अयुब जस्तो व्यक्तिलाई होइन, परमेश्वरले किन त्यस्तो चाहिँ जाँच गर्नु भने किन ऊ त्यो योग्यको थियो, ऊ धर्मी, त्यो समयको एकदमै धर्मी व्यक्ति, कुनै पनि खोट लाउन नसकिने व्यक्ति, त्यस्तो व्यक्ति थियो र परमेश्वरले उसको लेभललाई जाँचेर नि के गर्नुभयो, उसलाई चाहिँ त्यस्तो खाले परीक्षामा हाल्नुभयो होइन। त्यस्तो खाले जाँच अब्रामलाई पनि त्यही भएको कारणले गर्नु, किन अब्रामलाई थाहा थियो ऊ मऱ्यो, मेरो छोरो मऱ्यो भने पनि परमेश्वरले जीवित पारिदिनुहुन्छ भन्ने त्यस्तो समय विश्वास चाहिँ अब्राममा थियो। यसै कारण परमेश्वरले सबैको विश्वासको नाप अनुसार के हुनुहुन्छ, उनीहरूलाई त्यस्तै प्रकारको जाँचमा हाल्नुहुन्छ। हामीलाई पनि त्यसरी नै परमेश्वरले अनि गर्नुहुन्छ है त। त्यो त्यसरी हामीले पनि परीक्षाहरू आउँदाखेरि हामी निडर भएर के गर्नु पऱ्यो अनि हामीले पनि त्यसलाई सामना गर्नु पऱ्यो। जसरी चिलले गर्छ त्यसरी हामीले पनि गर्नु पऱ्यो। त्यो एउटा हामी एउटा उदाहरण स्वरूप हामीले पावललाई देख्न सक्छौँ। अनि प्रेरित 20 अध्यायमा हामी देख्छौँ, प्रेरित 20 अध्यायको 24 र 25मा प्रेरित 20 अध्यायको 24 र 25मा प्रेरित 20 अध्यायको 24 र 25 यसरी लेखेको छ, तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकूँ भनेर जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनका निम्ति प्रभु यीशुबाट पाएँ। अब हेर्नुहोस्, म जान्दछु तपाईहरू सबैले जसको विषयमा म परमेश्वरको राज्य प्रचार गर्दै हिँडेको छु, फेरि कहिले पनि मेरो चेहरा देख्नुहुने छैन भन्छ। हेर्नुहोस् यहाँ पावलले के भन्दैछ। पावलको इच्छा के थियो, कहाँ जाने इच्छा थियो पावलको? यरुशलेम होइन। जब प्रभुलाई चिनिसकेपछि ऊ सबै ठाउँमा प्रचार गर्यो, तर उसको सबसे मुख्य धोको चाहिँ कहाँ थियो भन्दाखेरि आफ्नो मानिसहरू कहाँ प्रचार गर्न जाने उसको एकदमै ठुलो इच्छा थियो। अनि यहाँ पावलले चाहिँ त्यो निर्णय गर्छ, परमेश्वरले चाहिँ उसलाई यरुशलेम नजा, तर रोम जानुपर्छ। तर पावलको इच्छा चाहिँ के भन्दाखेरि यहुदी जातिप्रति मात्रै, उसको मन चाहिँ आफ्नै जातिमा अडेको थियो, उसको मेरो जातिहरूले परमेश्वरलाई चिनोस् भन्ने चाहिँ उसको मन थियो। र त्यो कारणले चाहिँ यहाँ अनि पावलले त्यही भन्छ होइन, म कुनै पनि कुरालाई म प्रिय ठान्दिनँ, म आफ्नो प्राणलाई पनि प्रिय ठान्दिनँ भन्छ यहाँ पावलले। उसलाई डरै छैन क्या, अब ऊ यरुशलेम गयो भने म मर्नुपर्छ होइन, तपाईँहरूले मलाई कहिले पनि अब देख्नुहुने छैन भनेर यहाँ उसले ठ्याक्कै भनिदिइसकेको छ होइन। तर उसको इच्छा परमेश्वरको अनि सुसमाचारप्रति उसको इच्छा कस्तो छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ होइन। त्यही भएर पावलले भन्छ, तपाईँहरूको माझमा मैले जुन सुसमाचार प्रचार गर्ने, मैले जुन सेवा प्रभु येशूले मलाई दिनुभयो, त्यो कुरा सबै कुरा मैले तपाईँहरूलाई भनिसकेँ, बताइसकेँ, मेरो सबै अब काम पुरा भइसक्यो। अब म यहाँबाट निस्केर जाँदैछु होइन, सायद अब तपाईँहरूले मलाई फेरि कहिले देख्नुहुन्न, सायद अब म बाँच्दा पनि बाँच्दिनँ होला भनेर चाहिँ पावलले चाहिँ के भन्छ, फेरि कहिले पनि मेरो चेहरा तपाईँहरूले देख्नुहुने छैन भन्छ। भनेको अर्थात् चाहिँ ऊ कुनै कुरादेखि ऊ डराएको छैन है। ऊ किनभने उसलाई कस्तो व्यक्ति भने संसारलाई उलट पुलट पार्ने व्यक्ति होइन, सबै ठाउँमा परमेश्वरको निम्ति चाहिँ त्यसरी जाने व्यक्ति, ऊ पनि कुनै कुरादेखि डराएको छैन, ऊ मर्न पनि डराएको छैन। त्यस्तो खाले व्यक्तिलाई हामीले उसको अनुसरण गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यही भएर हामी क्रिस्चियनहरू भइसकेपछि पनि हामी पनि कुनै कुरादेखि पनि हामी डराउनु भएन होइन। जसरी चिलले सबै कुरालाई फेस गर्छ त्यसरी नै प्रभु येशूले पनि फेस गर्नुभयो, उहाँका चेलाहरूले पनि गरे। सबै चेलाहरू लगभग प्रेरित यूहन्ना बाहेक सबैको सहिद भएका हुन्, सबैलाई मारेकै हुन् होइन।
कसैलाई टाउको काटेर मारे, कसैलाई घिसारेर मारे, कसैलाई माथिबाट फालेर मारे होइन, अब कसैलाई उल्टो झुन्डाएर मारे, तर सबै चेलाहरू मारिएका हुन्, शहीद भएका हुन् होइन। त्यसरी पावल पनि शहीदै भयो, रोममा गएर उसलाई त्यसरी मारिएको रोममा। त्यो कारणले चाहिँ हामी पनि के गर्नु हुँदैन, कुनै पनि कुराहरूदेखि डराउनु हुँदैन भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ र आजको उदाहरणबाट पनि हामीले त्यसरी सिक्न सक्छौँ है त। र दोस्रो नम्बरमा छ निडरता र तेस्रो नम्बरमा छ महानता है त, चिलको महानता। तेस्रो नम्बरमा छ महानता है। अब चिल किन यति महान भन्यो त, अब आकाशहरूमध्ये अब किङ अफ द स्काई भन्छ होइन चिललाई चाहिँ, त्यो आकाशको राजा, पन्छीहरूको राजा पनि भन्छ होइन, इगल भनेर चाहिँ चिल भनेर चिनिन्छ। किन कुनै पनि व्यक्ति उसको आकारले, उसको बाहिरी कुराहरूले ऊ महान बन्दैन है। तर चिल पनि जतिसुकै ठुलो भयो भने, उसको नङ्ग्रा जतिसुकै तिखो लामो भयो भने, उसको पखेटा जतिसुकै त्यस्तो भयो भने ऊ कसरी महान बन्छ भन्दाखेरि चाहिँ ऊ जसरी शारीरिक र आत्मिक मानसिक रूपले पनि त्यो व्यक्ति बलियो हुनुपर्छ होइन। त्यही भएर चिलको मानसिकता चाहिँ के छ, अरू चराहरूको भन्दा चाहिँ बेग्लै किसिमको छ होइन। उसको मानसिकता सानो सोचको छैन, उसको मानसिकता त्यस्तो छैन होइन। जस्तै चिल अघि पनि मैले भने सानो व्यक्तिहरूसँग हुँदैन, उसले मरेको चिज खाँदैन होइन। यो एकदमै धेरै गुणहरू जुन चिलको छ, जुन मानसिकता छ, उसको मन जुन छ, जस्तो खाले उसको स्वभाव छ, त्यसले गर्दाखेरि चाहिँ के गर्छ, उसलाई महान बनाउँछ। उसको साइज ठुलो भएर ऊ धेरै माथि उड्ने भएर होइन चाहिँ, तर उसको मानसिकता, उसको चाहिँ जुन मानसिकता छ त्यसले चाहिँ के गर्छ, उसलाई ठुलो बनाउँदछ। त्यही भएर मान्छे पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्ति कसरी महान बन्छ भन्दाखेरि उसको सोचले, उसको विचारले र उसको व्यवहारले चाहिँ के गर्छ, ऊ महान बन्दछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। त्यो कारणले चाहिँ जसरी चिज अरू सबै चराहरूभन्दा चाहिँ भिन्नै छ, त्यसरी हामी पनि के हुनु पऱ्यो, अरू सबैभन्दा भिन्न हुनु पऱ्यो। र हामी कसरी महान बन्न सक्छौँ भन्दा त्यसरी हामीले पनि के गर्नु पऱ्यो, येशू ख्रीष्टको जस्तै मानसिकता चाहिँ हामीले राख्नु पऱ्यो। त्यही भएर हाम्रो मन चाहिँ सही ठाउँमा हुनु पऱ्यो। तर मनबाट हो नि त सबै कुरा निस्किने, हृदयबाट हो नि त। त्यो हृदय जो भित्रबाट असल छ ऊ यसै महान बन्छ परमेश्वरको नजरमा होइन। उसलाई कसैले वाह गर्नु पनि पर्दैन, बाहिरी रूपमा तारिफ गर्नु पनि पर्दैन होइन। त्यो कारणले चाहिँ त्यसरी एउटा व्यक्ति महान बन्छ होइन। जसरी चिजबाट चाहिँ हामीले त्यसरी त्यो कुरा पनि सिक्न सक्छौँ, एउटा महानता, उसको महानता। र हामी कसरी महान बन्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको अनुसार, उहाँको अनुसार चाहिँ उहाँको जस्तै मनलाई धारण गरेर है त। हितोपदेशको पुस्तकमा लेखा छ, हितोपदेश 14:30 हितोपदेश 14:30 यसरी लेखा छ, स्वास्थ्य मन शरीरको प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सडावट हो है। अब यहाँ कस्तो मिठो तरिकाले भनेको छ, स्वास्थ्य मन भनेको चाहिँ शरीरको प्राण हो अरे कि। स्वास्थ्य एउटा असल स्वास्थ्य, हेल्दी माइन्ड भनेको छ, त्यो चाहिँ शरीरको प्राण हो भन्छ। तर यहाँ के भनेको छ, डाहा चाहिँ हड्डीहरूको सडावट हो अरे क्या। डाहाले चाहिँ के गर्छ, हड्डीहरू सडाउँछ अरे क्या। यस्तो असल प्रकारले चाहिँ यहाँ भनेको छ। त्यही भएर हाम्रो मन चाहिँ ठिक ठाउँमा हुनु पऱ्यो, हाम्रो मन असल हुनु पऱ्यो होइन। त्यही भएर प्रभु येशूले भन्नुभयो, तिमीहरू जे खान्छौ त्यसले तिमीहरूलाई शुद्ध पार्दैन, तर भित्रबाट जे निस्किन्छ त्यसले चाहिँ के गर्छ अरे, तिमीहरूलाई शुद्ध पार्दैन। भनेको अर्थ चाहिँ यो शुद्ध अशुद्ध भन्ने कुरा भित्रबाट आउने कुरा हो, हामीले खाने लाउने बाहिरी देखावटी कुरा होइन। शुद्धता, पवित्रता भनेको चाहिँ, महानता भनेको भित्रबाट देखिने कुरा हो है। त्यही कारणले फिलिपी 2:5 त्यही पावलले त्यही हामीलाई आदेश दिन्छन्। पावलले फिलिपी 2:5बाट त्यही कुरा लेखेको छ। फिलिपी 2:5बाट यसरी लेखेको छ, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्, जसले परमेश्वरकै स्वरूप हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन, तर उहाँले आफैलाई रित्तो पार्नुभयो र दासको रूपमा धारण गरेर उहाँ मानिसको समानतामा हुनुभयो। अनि मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो भन्छ। अनि यसो तलको पदबाट पनि ठ्याक्कै के भनेको छ, यसै कारण भनेको छ। यसै कारण, किनभने उहाँ नम्र हुनुभएको कारणले, उहाँको मन चाहिँ नम्रताको मन भएको कारणले, यसै कारण परमेश्वरले के गर्नुभयो, उहाँलाई अति उच्च पार्नुभयो होइन। किनभने उहाँको मन, उहाँको नम्रताको कारणले गर्दाखेरि, उहाँको
अनि सोच विचार र उहाँको आज्ञाकारिता उहाँको व्यवहारले गर्दाखेरि चाहिँ के गर्नुभयो, परमेश्वरले उसलाई उच्च पार्नुभयो यीशुलाई, होइन। अनि त्यहाँ उहाँलाई त्यो नाम यस हेतुले दिनुभयो जो हरेक नामभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमा र पृथ्वीमुनि हरेकले हुनेहरूले हरेक घोडा यीशुको नाममा टेकिनुपर्छ र पिता परमेश्वरको महिमाका लागि हरेक जिब्रोले येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भने स्वीकार गर्नु पर्दछ भन्छ। आमेन। त्यही भएर भनेको छ यहाँ एउटा येशूको मन हुनु पऱ्यो, त्यो अनि बल्ल परमेश्वरले पनि के गर्नुहुन्छ, हामीलाई माथि उचाल्नुहुन्छ, होइन। त्यो कारणले यहाँ कस्तो मन थियो अरे येशूमा, परमेश्वरकै स्वरूप हुनु भएर पनि उहाँको बराबरी हुने कुरालाई चाहिँ के त लुटको माल सम्झिनु भएन, होइन। तर यहाँ के भन्छ, आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गर्नु। स्वर्गको परमेश्वरले के गर्नुभयो, दासको रूप धारण गरेर अनि मानिसको समानतामा हुनुभयो भन्छ, होइन। अनि आफूले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्मै, क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसको मन चाहिँ हामीमा पनि हुनुभयो र बल्ल चाहिँ त्यो व्यक्ति चाहिँ महान बन्छ भनेर चाहिँ महान सोचले मात्रै के गर्छ, कुनै व्यक्ति महान बन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ, है। फिलिपी 4को 8मा पनि, फिलिपी 4को 8मा यसै लेखा छ, अन्त्यमा भाइहरू हो, जे कुरा सत्य छ, जे कुरा आदरयोग्य छ, जे कुरा न्यायसँग छ, जे कुरा चोखा छन्, जे कुरा मनोहर छन्, जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुरामा ध्यान देऊ भन्छ। आमेन। हो, त्यस्तो कुरामा के गर्नु पर्यो, हाम्रो मन लगाउनु पर्यो, अनि बल्ल चाहिँ त्यो व्यक्ति महान बन्छ भन्ने कुरा चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ, है त। यशाया 26को 3मा पनि, यशाया 26को 3मा यसरी लेखा छ यहाँ, यशाया 26को 3मा, जसको मन तपाईँमाथि अडिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ भन्छ। आमेन। यहाँ चाहिँ जसको मन कसमा अडेको हुन्छ अरे, परमेश्वरमा अडेको हुन्छ, परमेश्वरले के गर्नुहुन्छ अरे, उसलाई शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ अरे, होइन। उसलाई कहिले पनि त्यो निराशामा परमेश्वर राख्नु, उसलाई शान्ति नै शान्तिमा, जसको मन चाहिँ परमेश्वरमा अडिएको छ भन्छ। संसारको कुरामा नि होइन, संसारको शासकहरूको कुरामा पनि होइन, कुनै पनि कुरा, तर जसको मन परमेश्वरमा अडिएको हुन्छ भनेर चाहिँ यहाँ भन्दछ, होइन। हितोपदेश 4को 23मा, यसै लेखेको छ, आफ्नो हृदय पुरा यत्नसित सम्हालेर राख, किनकि यसैबाट जीवनका धाराहरू निस्कदछन्। आमेन। त्यहाँ सबै कुरा कहाँबाट सुरु हुन्छ, हृदयबाट सुरु हुन्छ, होइन। तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ, त्यो कुरा जहिले पनि तपाईँले पहिला हृदयमा सोच्नुहुन्छ, तपाईँले नराम्रो गर्नुहोस् वा राम्रो गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँले त हृदयमा सुरु हुन्छ त्यो, यहाँबाट अनि निस्केर तपाईँको दिमागमा, सोचाइमा, व्यवहारमा, जताबाट पनि त्यो हृदयबाटै निस्किन्छ। त्यही भएर हृदयलाई चाहिँ सम्हालेर राख भन्छ यहाँ सोलोमनले चाहिँ, किनभने मुख्य कुरा भनेको हृदय हो, होइन। हाम्रो हृदय ठिक ठाउँमा छैन भने न हाम्रो व्यवहार ठिक हुन्छ, न बोली ठिक हुन्छ। तर याकुबले भन्छ, एउटै मुखबाट तितो पानी, के अरे, एउटै धाराबाट तितो पानी र मिठो पानी निस्किँदैन, होइन। त्यो हृदयमा जे छ त्यही निस्किने हो नि त। अनि त्यो हृदयलाई सम्हालेर राख भनेर चाहिँ त्यही कुराहरू भन्दछ, है त। र चौथो कुरा, है त, ल अब तेस्रो कुरा छ महान, त चौथो कुरा छ ध्यान, है त। फोकस, चिलको फोकस, चिलको ध्यान। र चिलको एउटा अचम्म लाग्दो एकदमै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चिलको जुन भिजन हुन्छ, हेर्ने हेराइ, त्यो चाहिँ एकदमै गहिरो हुन्छ चिलको हेराइ चाहिँ, है। अनि मान्छेको भन्दा 8 गुणा तेजिलो हुन्छ चिलको हेराइ, है। चिलले चाहिँ 3 किलोमिटर परबाट एउटा हुन्छ नि खरायो, उसले चाहिँ त्यसरी एउटा आफ्नो फोकस सेट गरेपछि उसले कतै पनि के गर्दैन, आफ्नो ध्यान भड्काउँदैन। चाहे बिचमा जेसुकै आओस्, उसले अब त्यो एउटा चिजमा हेरेपछि उसको ध्यान कतै पनि अब जाँदैन। उसले के गर्छ, त्यसलाई लेगी छाड्छ, उसले त्यसलाई चाहिँ के गर्छ, अनि स्वीकार गरिहाल्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ, होइन।
त्यो कारणले चाहिँ हाम्रो क्रिस्चियन जीवनमा पनि हामीले एउटा चिजबाट सिक्नुपर्ने कुरा चाहिँ त्यो पनि हो। त्यही भएर हामीले हाम्रो ध्यान पनि त्यस्तै हुनुपर्छ। हाम्रो ध्यान चाहिँ कहाँ छ होइन, हामीले हेर्नुपर्ने चाहिँ कसलाई, हाम्रो निशाना के हो हाम्रो चाहिँ भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी कुरा छ होइन। त्यही भएर फिलिपी 3 अध्यायमा पावलले त्यो हुन्छ, म निशानातिर लम्कन्छु भन्छ होइन। उसको ध्यान फोकस एक ठाउँमा मात्रै छ क्या। प्रभु येशूले पनि त्यो हुन्छ, म मेरो पिताले जे मलाई दिनुभएको छ प्रभुको ध्यान चाहिँ त्यहाँ मात्रै छ। त्यही भएर हामी क्रिस्चियन भइसकेपछि पनि हाम्रो चाहिँ के हुनुपर्छ, ध्यान चाहिँ स्ट्रेट जहाँ हो हामी पुग्नुपर्ने कहाँ हो र मैले सिक्नुपर्ने म हुनुपर्ने कस्तो हो, हाम्रो ध्यान चाहिँ त्यहाँ मात्रै हुनुपर्छ। चाहे संसारको जुनसुकै कुराले पनि हामीलाई बाधा दियोस्, तर त्यो कुरामा चाहिँ के गर्नु, हामी अल्झिनु हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दैछ। त्यो तपाईँको ध्यान कहाँ छ अहिले होइन, पैसामा छ कि होइन, करियर बनाउनेमा छ कि होइन, साथीसँग अडेर टाँसिएर बसेको छ कि ध्यान होइन होइन, हाम्रो प्रेम गर्ने मानिसहरूसँग टाँसिएको छ कि, हाम्रो परिवारसँग टाँसिएको छ कि, संसारसँग टाँसिएको छ कि, हाम्रो ध्यान चाहिँ कहाँ हुनुपर्छ, हाम्रो सही केन्द्रबिन्दु हाम्रो निशाना चाहिँ के हो भन्ने कुरा चाहिँ हामी जहिले पनि हामीले सम्झाउनु पर्छ है। त्यो कारणले पहिलो नम्बरमा चाहिँ हामीले संसारमा चाहिँ ध्यान दिनु हुँदैन है त, संसारमा हाम्रो ध्यान हुनु हुँदैन। पहिलो यूहन्ना 2:15-17 पहिलो यूहन्ना 2:15-17 यसरी लेखेको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेखी पिताबाट होइन तर संसारबाटको हो। अनि संसार बिति जान्छ र त्यस अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ भन्छ। आमेन। त्यही भएर रहेछ संसारलाई प्रेम नगर, संसारमा भएको कुराहरूलाई पनि प्रेम नगर। किनभने के रहेछ, शरीरको अभिलाषा, आँखाको अभिलाषा होइन, जुन कुरामा हामीले ध्यान दिइरहेछौँ त्यो पनि के त एक दिन मिटिजानेछ, त्यो संसारबाटको हो भनेर चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्नुहुन्छ। त्यो संसारमा र संसारको कुरामा कहिले पनि हाम्रो ध्यान हुनु, संसारको मानिसहरूमा, संसारको मानिसले के गर्छ त्यसमा ध्यान दिएर चाहिँ म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो हामीले कहिले पनि गर्नु भएन। संसारमा हामीले ध्यान दिनु, त्यो चिलले जुन आफ्नो निशानामा फोकस गरेर छ उसलाई कुनै पनि कुराले त्यसबाट भड्काउन सक्दैन। त्यस्तै हामी पनि के गर्नु पऱ्यो, त्यसरी नै हाम्रो ध्यान चाहिँ येशूमा लाउनु पऱ्यो। कुनै कुराले पनि के गर्नु भएन, हाम्रो ध्यानलाई भड्काउनु भएन। तर पहिलो चाहिँ कुरा संसारतिर हामीले ध्यान दिनु भएन होइन। जब हामी येशूमा लाग्छौँ संसारले के गर्छ होइन, हामीलाई भड्काउनु खोजिहाल्छ होइन। त्यो कारणले चाहिँ त्यो जे पनि हुनसक्छ होइन। हामी एकदमै हाम्रो नजिकको व्यक्ति हुनसक्छ, हाम्रो काम धन्दा हुनसक्छ, हाम्रो घर परिवारको व्यक्ति हुनसक्छ, हाम्रो पढाइ हुनसक्छ, हाम्रो जागिर जे पनि हुनसक्छ। त्यसले के गर्छ, हाम्रो ध्यान भड्काइदिइहाल्छ होइन। अनि चाहिँ प्रभु येशूमा जुन हाम्रो ध्यान छ त्यसलाई भड्काइदिइहाल्छ। त्यो कारणले त्यसमा चाहिँ हामीले संसारको कुराहरूमा, नष्ट भइजाने कुराहरूमा हामीले ध्यान दिनु पऱ्यो। तर हाम्रो ध्यान चाहिँ कहाँ हुनु पऱ्यो, परमेश्वरमा हुनु पऱ्यो है। आमेन। तर हिब्रू 3:1 लेखेको छ है त, त्यही भएर त्यहाँ लेखेको छ हिब्रू 3:1 यसरी लेखेको छ, हिब्रू 3:1 यसरी लेखेको छ, यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारीहरू हो भन्छ होइन। हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान दियो भन्छ। आमेन। कसलाई ध्यान दियो भने रहेछ, ख्रीष्ट येशूलाई होइन। हामीले स्वीकार गरेको प्रेरित र महापुजारीले ख्रीष्ट येशूलाई ध्यान दियो भन्छ। त्यो पवित्र भाइहरू भनेको सबै विश्वासीहरूलाई भनेको हो यो चाहिँ है। त्यो कारणले ख्रीष्ट येशूमा ध्यान दियो भन्छ। तर 12:2 पनि लेखेको छ, हिब्रू 12:2 पनि अघि भर्खरै हामीले त्यो पद पढ्यौँ। हिब्रू 12:2 पनि त्यहाँ भन्छ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै भन्छ, उहाँलाई हेर्दै हामी अगाडि बढौँ भन्छ। हाम्रो ध्यान चाहिँ को हुनु पऱ्यो अरे, कतातिर हुनु पऱ्यो, येशूतिर हुनु पऱ्यो भनेर चाहिँ यहाँ हिब्रूको पुस्तकले पनि हामीलाई त्यही भन्छ होइन। कलसी 3:2 1 र 2 है त। कलसी 3:1 पनि पढौँ, 1 र 2। कलसी 3:1 र 2 यसरी लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज र जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ, र माथिका कुराहरूमा मन लगाओ, पृथ्वीका कुराहरूमा होइन भन्छ। आमेन। र माथिको कुराहरूमा मन लगाऊ भन्छ होइन, संसारको कुराहरूमा भनेको छ यहाँ
होइन। यदि ख्रिस्टसँगै तिमीहरू नयाँभरि जन्मेका हो, बिउतेका हो भने के गर अरे, माथिको कुरा खोज भन्छ। भनेको अर्थ चाहिँ संसारको कुरा होइन, त्यो चाहिँ स्वर्गको कुरा। माथि भने माथि के छ? माथि के छ? स्वर्ग होइन। स्वर्गको कुरालाई खोजी गर। त्यहाँ को बस्नु भएको छ? प्रभु येशू होइन, पिताको दाहिने सिंहासनमा बसिरहनु, उहाँतिर मन लगाऊ, स्वर्गको कुरा मन लगाऊ, माथि कुरा मन लगाऊ भनेर चाहिँ यहाँ के भन्छ पावलले चाहिँ हामीलाई भनिरहेको छ होइन। अनि फिलिपी 3 अध्यायमा पनि, फिलिपी 3को 12देखि 21मा त्यो यहाँ भनेको छ। अनि यहाँ म निशानातिर लम्कन्छु भन्छ। त्यो मलाई देखाइ गर्ने हो भन्छ पावलले होइन। म जसरी दौडाएको छु तिमीहरू पनि त्यसरी दौड, ध्यानपूर्वक हेरेर हिँड भन्छ यहाँ पावलले होइन। अनि एकदमै यहाँ धेरै अर्थी दिइरहेको छ होइन। अनि अरू मान्छे जस्तो नहिँड भन्छ होइन, किनभने तिनीहरूको के हो अरे, यहाँ तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो भन्छ यहाँ, जसलाई कुनै पनि कुरा मतलबै छैन होइन। न सुसमाचारको मतलब छ, न परमेश्वरको वचनको मतलब छ, न सङ्गतिको मतलब छ। उनीहरूलाई केही कुरा पनि मतलब छ, किन उनीहरू संसारका कुराहरूमा मन लगाउँछन् भनेको छ यहाँ होइन। तर यहाँ के भन्छ पावलले, हाम्रो नागरिकता चाहिँ कहाँ छ अरे? स्वर्गमा छ भन्छ, किनभने हामी स्वर्गका नागरिकहरू हौँ। त्यही भएर चाहिँ भन्छ जहाँबाट चाहिँ हामीले कसको बाटो हेर्छौँ? प्रभु येशू ख्रिस्टको बाटो, किनभने उहाँ हामीलाई एक दिन लिन आउनुहुनेछ र के त हाम्रो दिनहीन शरीरलाई, यो नाश भइजाने शरीरलाई के गरिदिनुहुन्छ अरे? आफ्नै महिमापूर्ण शरीर जस्तै बनाइदिनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो पहिलो नम्बरमा संसारमा ध्यान दिनु भएन, दोस्रो नम्बरमा परमेश्वरमा ध्यान दिनु पऱ्यो होइन, उहाँले दिनुभएको काममा ध्यान दिनु पऱ्यो, तेस्रो नम्बरमा उहाँको वचनमा ध्यान दिनु पऱ्यो। भजन सङ्ग्रह 1 अध्यायमा उहाँको वचनमा ध्यान दिनु पऱ्यो तेस्रो नम्बरमा। जसरी चिलले आफ्नो निशानालाई ध्यान दिएछ त्यसरी परमेश्वरको वचनमा ध्यान दिनु पऱ्यो होइन। कुनै पनि कुराले तपाईँलाई परमेश्वरको वचनबाट यताउता लानुभयो, तपाईँको निन्द्राले पनि लानु भएन होइन, तपाईँको मोबाइलले के कुराले हो, कुनै कुराले पनि के गर्नु भएन, तपाईँको ध्यान परमेश्वरको वचनबाट भड्काउनु भएन। त्यो भजन सङ्ग्रह 1 अध्यायमा रहेछ। भजन सङ्ग्रह 1को 1देखि 3मा, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न त पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तब ऊ पानीका नदीहरूमा किनारमा रोपिएको रुख जस्तै हुनेछ र जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, जसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ भन्छ। आमेन। जसको ध्यान परमेश्वरको वचनमा छ, जसले दिनरात परमेश्वरको वचन मनन गर्छ, ऊ चाहिँ कस्तो हुन्छ भने पानीका नदीहरूको किनारमा रोपिएको रुख जस्तै हुनेछ। उसलाई कुनै पनि कुराको अभाव हुँदैन, जसले परमेश्वरको वचनमा ध्यान दिएछ होइन। अनि उसले के गर्छ? फल फलाउँछ, उसको पात कहिले पनि ओइलिँदैन र उसले जे गर्छ त्यो कुरामा ऊ सफल हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। अनि बाइबलको सबभन्दा लामो अध्याय कुन हो? भजन सङ्ग्रह कति? 119 होइन। त्यो के को बारेमा हो? त्यो बाइबलकै बारेमा हो है। बाइबलमा सबभन्दा लामो अध्याय बाइबलकै बारेमा हो। त्यो अध्यायभरि नै दाउदले के गर्छ? परमेश्वरको वचनको प्रशंसा गर्छ, बढाइ गर्छ। म दिनरात तपाईँको वचनमा ध्यान दिन्छु होइन। तपाईँको वचन नहुँदोबाट मलाई नाश भइजाने छैन, नाश भइसक्थेँ होइन। तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति हो होइन। तपाईँको वचन मैले हृदयमा लुकाइरहेको छु। तपाईँको वचनले एउटा जवान मानिस के हुन्छ, यो सबै कुरा चाहिँ भजन सङ्ग्रह 19 अध्यायमा हामीले देख्थ्यौँ। दाउदले परमेश्वरको वचनमाथि कति ध्यान, उसले सबभन्दा लामो अध्याय, बाइबलको सबभन्दा लामो अध्याय बाइबलकै बारेमा लेखेको छ उसले। त्यसरी परमेश्वरको वचनमा ध्यान दिने व्यक्ति चाहिँ त्यस्तो हुन्छ र परमेश्वरले उसलाई के भन्नुभयो? मेरो हृदयको मानिस दाउद होइन, जो परमेश्वरको वचनमा ध्यान दिन्छ। त्यो कारणले चाहिँ त्यो एकदमै हामीले बुझ्नुपर्ने र सम्झिनुपर्ने कुरा हो। त्यो कारणले हाम्रो फोकस त्यहाँ हुनु पऱ्यो क्या होइन। त्यहाँ पावललाई जतिसुकै जुनसुकै कुनै पनि कुराले रोकेन कि उसलाई यरुशलेम जानलाई, परमेश्वरको आज्ञाले पनि रोकेन अरे क्या। उसको एउटा मात्रै पाप के थियो भन्दाखेरि चाहिँ परमेश्वरले यरुशलेम नजाँदा भन्दा नि ऊ गयो क्या। किन गयो भन्दाखेरि सुसमाचार सुनाउनु गयो। परमेश्वरले चाहिँ के त रोम जानुपर्छ, तर ऊ चाहिँ परमेश्वरको आज्ञा नमानिकन ऊ कहाँ गयो? यरुशलेममा गयो। किनभने उसको ध्यान त्यहाँ थियो नि त, उसलाई कुनै कुराले रोकेन त्यो कुरा गर्नदेखि। त्यस्तै येशूको ध्यानलाई पनि कुनै चिजले भड्काउनु सकेन होइन। शैतानले ल तपाईँलाई म सबै संसारको वैभव दिन्छु भन्दाखेरि पनि येशूको ध्यान भड्किएन होइन। कति कुरामा चाहिँ शैतानले परीक्षा गर्यो तैपनि येशूको ध्यान भड्क्यो। येशूको ध्यान चाहिँ कहाँ थियो? पिताको इच्छा पुरा गर्ने, जे कुरा गर्न यो संसारमा आउनुभएको थियो त्यो कुरा पुरा गर्ने, त्यो चाहिँ प्रभु येशू ख्रिस्टको चाहिँ ध्यान चाहिँ त्यहाँ थियो कि। फोकस भनेपछि त्यो कुरालाई कुनै पनि कुराले चाहिँ के गर्नु भएन? हटाउनु भएन। ल अन्तिम कुरा चिलको सामर्थ्य है त। अन्तिम चिलको सामर्थ्य। अब जब चिल एकदमै बुढो हुन्छ भनौँ न
धेरै वर्षको लाग्छ। अनि ऊ के हुन्छ भन्दाखेरि एकदम कमजोर हुन्छ चिल चाहिँ, उसको पखेटाहरू कमजोर हुन्छ, उसको सबै अब त्यो भनौँ न त्यो दुर्बल हुन्छ कि, ऊ सबै कुरा दुर्बल हुन्छ र ऊ त्यति छिटो उड्न पनि सक्दैन, त्यति माथि उड्न पनि सक्दैन। अनि ऊ चाहिँ के हुन्छ भन्दा रिटायर हुन्छ क्या। अब चिल चाहिँ रिटायर हुन्छ अनि एउटा के गर्छ, ऊ टाढा ठाउँमा एउटा चाहिँ हिमालतिर भनौँ न यता टाढा टाढातिर गएर के गर्छ, ऊ एउटा ठाउँमा बस्छ होइन, रिटायर भएर ऊ त्यसरी बस्छ। बसेर के गर्छ, उसले आफ्नो कमजोर जुन प्वाखहरू छ नि त्यसलाई के गर्छ, उसले आफैले उखाल्छ। त्यो चाहिँ एकदम कष्टकर प्रक्रिया हो चाहिँ। अनि उसले के गर्छ, त्यो कुराहरू उखाल्छ, आफ्नो नाखुनहरूलाई पनि के गर्छ ढुङ्गामा गएर रगड्छ, सबै कुरा चाहिँ उसले जुन जुन कुरा उसको दुर्बल छ नि त्यो सबै कुरालाई के गर्छ उसले त्यसरी हटाउँदै जान्छ। अनि यो चाहिँ के भन्दाखेरि एकदमै यो दर्दनाक यो चाहिँ प्रक्रिया हो। अनि जबसम्म उसको नयाँ अब पखेटा उब्री आउँदैन तबसम्म ऊ के गर्छ, त्यही ठाउँमा के गर्छ, ऊ लुकी बसेर उसले आफूले आफूलाई के गर्छ नयाँ बनाउँदै लान्छ। अनि उसले के गर्छ, अब नयाँ उसको अब नङ्ग्राहरू नयाँ पखेटाहरू सबै कुरा निस्किसकेपछि के गर्छ, ऊ बल्ल आउँछ, बल्ल आउँछ। अनि उसले के गर्छ, ऊ अझै पहिलाको भन्दा पनि के गर्छ, अझै माथि माथि अझै बलियो सामर्थ्य हुन्छ। अनि उसले अझै के गर्छ, आफ्नो वर्षहरू बढाउँछ भनेर चाहिँ अनि हामीले चाहिँ त्यो कुरा देख्न सक्छौँ है। त्यो कारणले चाहिँ अब हामी पनि एउटा क्रिस्चियन भइसकेपछि चाहिँ हामी पनि कति समय हामी दुर्बल हुन्छौँ, कति समय हामी असामर्थ्य हुन्छौँ, कति समय हामी अनि चाहिँ के हुन्छौँ, हामी कति कुराहरू गर्न सक्दैनौँ। तर हामी पनि जब परमेश्वरको आज्ञा पालनमा परमेश्वरको चाहिँ तालिममा जब हामी प्रवेश गर्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ, एकदमै कष्टकर बाटो भएर उहाँले हामीलाई लानुहुन्छ। तर के को लागि भन्दाखेरि चाहिँ हामीलाई अझै नयाँ बनाउनको लागि, अझै हामीलाई बलियो बनाउनु, अझै हामीलाई अर्को लेभलमा लानुको लागि के हुनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई अझै त्यस्तो प्रक्रियाबाट लानुहुन्छ। तर चिलले पनि के गर्छ, त्यसरी नै के गरेको हुन्छ अनि चाहिँ अगाडि बढिरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ है। तर हाम्रो चाहिँ खराब आदत बानी हुँदैन, सबै कुराहरूलाई चाहिँ त्याग्नको लागि के गर्नुपर्छ, हामी कहिलेकाहीँ दर्दनाक प्रक्रियाबाट चाहिँ हामीले जानुपर्छ होइन। त्यो भएर चाहिँ यहाँ तपाईँले यूहन्ना 15 अध्याय पढ्नुभयो भने त्यहाँ भनेको छ नि होइन, प्रभुले चाहिँ के भन्नुभएको छ सुरुमै, साँचो दागको बोट चाहिँ म नै हुँ होइन, मेरो पिता चाहिँ किसान हुनुहुन्छ र उहाँले ममा भएको फल नफल्ने हाँगाहरूलाई हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगा त्यसले अझ धेरै फल फलाओस् भनेर छाट्नुहुन्छ भनेको छ होइन। तपाईँलाई थाहा होला नि छाट्ने भनेको के हो होइन, छिउल्ने भनेको के हो, छाट्ने भनेको के हो, तपाईँलाई सबैलाई थाहा होला होइन। अनि त्यो चाहिँ एउटा राम्रो सजिलो प्रोसेस होइन, सजिलो प्रक्रिया होइन, त्यो चाहिँ एकदमै दर्दनाक प्रोसेस, ताकि त्यसले अझ धेरै फल फलाओस् भनेर। त्यस्तै परमेश्वरले पनि के गर्नुहुन्छ, हामीलाई पनि त्यो दर्दनाक प्रोसेसबाट हामीलाई आज्ञाकारिताको अनि हामीलाई चाहिँ त्यो परीक्षाहरूको बाटोबाट, त्यो चाहिँ हामीलाई सतावटको बाटोबाट परमेश्वरले किन लानुहुन्छ भन्दाखेरि चाहिँ किनकि हामी अझै बलियो होस्, हामी नयाँ होस्, हामी अझै शक्तिशाली होस् भनेर चाहिँ के गर्नुहुन्छ, परमेश्वरले हामीलाई त्यसरी अगाडि बढाउनुहुन्छ। रोमी 8 को 17 र 18मा, रोमी 8 को 17 र 18मा यसो लेखा छ, अनि सन्तान हौ भने त हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू, र उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँग हामी महिमा पनि पाउनेछौँ। किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ भन्छ। आमेन। तर जबसम्म हामी ख्रिस्टसँग हुँदैनौँ तबसम्म के गर्नुपर्छ, हामीले धेरै दुःख भोगहरू गर्नुपर्छ, किनभने त्यो आउनेवाला भविष्यको महिमाको निम्ति। त्यो र जसरी चिलले पनि के गर्छ, आफू नयाँ हुनको लागि के गर्छ, उसले पनि दुःखबाट सङ्घर्ष गरेर ऊ के गर्छ, आफूले आफूलाई नयाँ बनाउँछ। त्यसरी नै क्रिस्चियन जीवनमा पनि के हुन्छ, त्यसरी नै हामीले दुःख कष्ट भएर हामी के हुन्छ, अझै बलियो हुन्छौँ, सामर्थ्य हुन्छौँ भनेर चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ है त। हिब्रू 12 अध्यायमा त्यही भनेको छ, हिब्रू 12 को 6बाट 11सम्म हेर्नुहोस्। अझै पिताले पनि के गर्नुहुन्छ हामीलाई, अघि भने नि हाम्रो पिताले के गर्नुहुन्छ, छाट्नुहुन्छ भनेको चाहिँ यहाँ हो, त्यो छाट्नुहुन्छ भनेको चाहिँ यस्तो तड्कन लाउनुहुन्छ भनेको होइन, पिताले चाहिँ यस्तो ताडना दिनुहुन्छ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ कि यहाँ यसो लेखेको छ, किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। अनि यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोरा झैँ व्यवहार गर्नुहुन्छ। किनकि कुन चाहिँ छोरा होला जसलाई बाबुले ताडना दिँदैनन्, तर तिनीहरूले ताडना पाएनौ भने त जुन ताडनाका भागी सबैजना हुन्छन्, तब तिमीहरू त बेविचारमा जन्मेका सन्तान हो, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे,
र हामीले उहाँलाई आदर गऱ्यौँ त के आत्माका पिताहरूको अधीनतामा हामी झन् बढी नबसौँ र नबाँचौँ। किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूका निम्ति असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए। तर उहाँले त हामी उहाँको पवित्रताका भागी हौँ भनेर हाम्रो फाइदाका निम्ति ताडना दिनुहुन्छ। अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन तर दुःखमय नै देखा पर्छ। तर पनि त्यस तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ भन्छ। आमेन। त्यही भएर भनेको छ। अनि पिताले के गर्नुहुन्छ अरे आफ्नो छोरालाई ताडना पनि दिनुहुन्छ भनेको अटेरी के अटेरी मान्छेहरूलाई क्रिस्चियन त भने तर अटेरी काम गरेर हिँड्यो भने यहाँ के भनेको छ परमेश्वर पिताले ताडना झाप्पु लाउनुहुन्छ अरे क्या होइन। झाप्पु लगाएर कसरी हुन्छ जसरी हुन्छ सुधारेरै छाड्नुहुन्छ अरे होइन। कि त त्यो मान्छे संसारबाटै निस्किजान्छ कि त ऊ सुध्रेर निस्किन्छ होइन। त्यो दुईवटा कुरामा चाहिँ एउटा कुरा हुन्छ होइन। कि त परमेश्वरले चाहिँ के गर्नुहुन्छ आफ्नो प्रेम गर्ने छोरालाई ताडना पनि लाउनुहुन्छ भनेर चाहिँ यहाँ भनेको छ होइन। त्यहाँदेखि किनभने त्यो ताडना चाहिँ किन हो भन्दाखेरि चाहिँ यहाँ के भनेको छ 11 पदमा किनभने त्यो ताडना चाहिँ हामी उहाँको पवित्रतामा भागी हौँ भनेर 10 पदमा हामी उहाँको पवित्रताको भागी हौँ भनेर हाम्रो फाइदाका निम्ति ताडना दिनुहुन्छ होइन। त्यो भएर चाहिँ उहाँको स्वार्थको लागि होइन तर हाम्रो फाइदाको लागि होइन। हामीले ताडना पाएर चाहिँ अझै हामी उहाँमा बलियो हौँ सामर्थ्य हौँ भने के हुन्छ उहाँले हामीलाई ताडना दिनुहुन्छ भने चाहिँ बाइबलले हामीलाई भन्नुहोस् है। ल अब अन्तिममा दोस्रो कोरिन्थी 12:9 र 10 दोस्रो कोरिन्थी 12:9 अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रिस्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु। यसकारण ख्रिस्टका निम्ति म दुर्बलताहरूमा निन्दाहरूमा अभावहरूमा सतावटहरूमा कलेशहरूमा आनन्दित हुन्छु किनकि जब म कमजोर छु तब म बलियो छु। आमेन। यो भएर यहाँ भनेको छ। अनि परमेश्वरले प्रभु येशू ख्रिस्टले के भन्नुहुन्छ मेरो अनुग्रह तिम्रा निम्ति प्रशस्त छ होइन। किनकि दुर्बलतामा नै के हुन्छ अरे प्रभु येशू ख्रिस्टको शक्ति सामर्थ्य सिद्ध हुन्छ भनेर चाहिँ यहाँ भनेको छ होइन। त्यो भएर चाहिँ पावलले पनि त्यही भन्छ म मेरो दुर्बलतामा भोलि म के गर्छु खुसी साथ गर्व गर्छु। पावलले भन्छ मलाई खुसी नै खुसी भयो भने त केही पनि गर्व छैन बरु दुःख भयो भने चाहिँ मलाई म अझै प्रभुमा म बलियो हुन सक्छु भनेर चाहिँ यहाँ पावलले त्यही कुरा भन्छ होइन। त्यो भएर म के भन्छ दुर्बलतामा निन्दामा अभावमा सतावटमा अनि कलेशहरूमा म अझै आनन्दित हुन्छु भन्छ पावलले चाहिँ यो कुरालाई किन उसको फाइदाको निम्ति हो। त्यो कारणले चाहिँ पावलले चाहिँ के गर्छ जब म कमजोर छु तब म बलियो छु भन्छ होइन। त्यो कारणले चाहिँ पावलले चाहिँ हामीलाई त्यसरी बताएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो कारणले चाहिँ हामीले आज चिलबाट सिक्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ सङ्गत होइन। हामीले कोसँग सङ्गत गर्दैछौँ तर त्यो व्यक्तिले हामीलाई कस्तो बनाउँदैछ भन्ने कुरा चाहिँ एकदम ध्यान दिनु पऱ्यो। दोस्रो नम्बरमा निडरता हामीले कुनै पनि कुरादेखि डराउनु भएन होइन। त्यो कुरा हामी चाहिँ चुनौतीदेखि डरायो भने हामी कहिले पनि हामीले आफ्नो स्तरमा हामीले कहिले पनि बढाउन सक्दैनौँ। तेस्रो नम्बरमा छ महानताको चाहिँ बाहिरी एपियरेन्सबाट हुँदैन है बाहिरी देखावट कुराबाट हुँदैन। त्यो चाहिँ मनबाट हुन्छ त्यो हृदयबाट हुन्छ। कुनै व्यक्ति चाहिँ उसको सोच विचार र हृदयबाट महान बन्छ। त्यसैले हामीले ख्रिस्ट जस्तै महान सोच राख्नुपर्छ। र चौथो नम्बरमा ध्यान होइन हाम्रो फोकस चाहिँ कहाँ छ हाम्रो निशाना के हो भन्ने कुरा चाहिँ ध्यान दिनु पऱ्यो। र हाम्रो निशाना चाहिँ प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ उहाँलाई हेर्दै हिँड्नु भन्छ पावलले पनि होइन हिब्रू 12 अध्यायमा। त्यो हाम्रो निशाना जसरी चिजले चाहिँ आफ्नो निशाना भन्दा बाहिर उसको ध्यान कतै पनि जाँदैन त्यसैले हाम्रो निशाना पनि प्रभु येशू ख्रिस्ट हुनु पऱ्यो। र अर्को छ अन्तिममा उसको सामर्थ्य किनभने दुर्बलतामा पनि ऊ चाहिँ अडिग भएर अगाडि बढ्छ। त्यो भएर ऊ सामर्थ्यले हुन्छ भन्न खोजेको त्यो चाहिँ होइन। त्यो भएर चिजले पनि के गर्छ आफूले आफूलाई दुर्बल अवस्थामा चाहिँ के गर्छ कठिन प्रक्रियाबाट लगेर मात्रै ऊ सामर्थ्य हुन्छ। त्यस्तै हामी पनि क्रिस्चियनहरू भएर हामी कमजोर हुँदाखेरि हामी जब कठिन प्रक्रियाबाट जान्छौँ अनि तब के हुन्छौँ हामी सामर्थ्य हुन्छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हामी अब को जस्तो हुनु पऱ्यो अरे को जस्तो हो चिज जस्तो यस्तो माथिबाट हेर्नु पऱ्यो यस्तो माथिबाट होइन को कता छ के गरिरहेको छ सब ध्यान दिनु पऱ्यो होइन। त्यहाँ मिलाइराख कि होइन ठ्याक्क सबै हेर्नु पऱ्यो होइन म कहाँ छु के गरिरहेको छु भनेर ठ्याक्क हेर्नु पऱ्यो है त। त्यो भएर चाहिँ कागज जस्तो ढुकुर जस्तो हुनु भएन है डराएर फुत्त भागिहाल्ने अर्काको उसमा ध्यान दिने होइन त्यस्तो हुनु भएन। त्यही कारणले चाहिँ म को हुँ र मैले कोसँग सङ्गत गर्नुपर्छ मेरो पहिचान के हो म कस्तो मान्छे हो कसरी म अगाडि बढ्नुपर्छ कसरी म बलियो हुन्छु सबै कुरा हामीले चिजबाट सिक्नुपर्छ। त्यसरी नै हाम्रो क्रिस्चियन जीवनमा पनि बाइबलले पनि हामीलाई त्यसरी नै अगाडि बढो भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ है। त्यो कारणले आजको वचन
बाट पढ्नुहोस्, तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्।